केही क्षणमै धैर्यताको बाण फुट्ने नै छ र विभिन्न प्रस्तुतिका साथ हामी आज कार्यक्रम अगाडि बढाउन जबरको गइरहेका छौँ। कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि म निर्णायक मण्डलहरूलाई आसन ग्रहणको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा निर्णायक हुनुहुन्छ प्रकाश तिमल सिन्हा सर, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसैगरी अर्को जज हुनुहुन्छ मन्जु उपासना म्याम, उहाँलाई पनि। त्यसैगरी अर्को जज हुनुहुन्छ मनोज माले सर, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस ग्रान्ड फिनालेमा उपस्थित रहनुभएका विभिन्न क्षेत्रबाट आउनुभएका महानुभावहरूलाई पनि म एकचोटि उहाँहरूलाई सम्झन चाहन्छु। त्यसैगरी यस कार्यक्रमका निर्देशक कपिल कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी लाइफ ओके टेलिभिजनका प्रोप्राइटर प्रहलाद पराजुली सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई यस कार्यक्रम यो स्थानसम्म पुग्नको लागि हामीलाई प्लेटफर्म उपलब्ध गराउनु हुने लाइफ ओके टेलिभिजनका प्रहलाद पराजुली सर र त्यसैगरी प्रोग्राम डिरेक्टर कपिल कार्की सरलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। लाइफ ओके टेलिभिजन प्रेजेन्ट लाइफ ओके सिङ्गिङ स्टारको आज हामी ग्रान्ड फिनालेमा उपस्थित भइसकेको छौँ। हाम्रो यस कार्यक्रमको मूल उद्देश्य भनेको विभिन्न क्षेत्रमा छरिएर रहेको कोरोना महामारीको बेला अर्थात् कोभिड-19को बेलामा पनि हाम्रो अनलाइनबाट पनि केही गर्न सकिन्छ त भनेर मूल उद्देश्यलाई बोकेर यस कार्यक्रमको हामीले सुरुवात गरेको थियौँ र त्यसको बावजुद आज हामी ग्रान्ड फिनालेमा यस स्टेजमा उपस्थित भइसकेका छौँ। लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रमको ग्रान्ड फिनालेमा उपस्थित सम्पूर्ण महानुभाव र गायक गायिकाहरूलाई म फेरि पनि यस स्थानसम्म आउनुभएकोमा म हृदयदेखि स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र कोभिड-19ले गर्दाखेरि हामीले यो कार्यक्रम हामी साथै विकास क्षेत्र जान सकेनौँ। अनलाइनबाट मात्रै हामीले गर्नुपर्ने बाध्यता रह्यो। त्यसले गर्दाखेरि यो एउटा साङ्गीतिक क्षेत्रमा लाग्न चाहने सम्पूर्ण महानुभावहरूको लागि एउटा राम्रो उर्वर भूमि हो यो लाइफ ओके टेलिभिजन, जसले सिङ्गिङ स्टार चलाउनु भएको छ। लाइफ ओके टेलिभिजनलाई म फेरि नयाँ कलाकार, नयाँ प्रस्तुति गर्ने गायक सिर्जना गर्नुभएकोमा म लाइफ ओके टेलिभिजनलाई म फेरि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमलाई यो स्थानसम्म पुग्नको लागि हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रा स्पोन्सर, को स्पोन्सर, मिडिया पार्टनर र सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म देखिरहेको छु पत्रकार महोदय, हिमालय टाइम्सका पत्रकार पुरुषोत्तम घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा उहाँलाई आसन ग्रहणपछि अब त्यसैगरी राज क्षितिज उहाँलाई पनि आएर अग्रआसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ गायक तथा नायक हुनुहुन्छ राज क्षितिज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम यो स्थानसम्म पुर्याउनको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रा स्पोन्सरहरू रहेका छन्। लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार,
टाइटल स्पोन्सर रहेको छ मेरो टिभी। टिभी हेराएको छुट्टै मजा। वेब सर्फर कनेक्सन इन्टरनेट विथ गिग फाइबर। त्यसै गरी पावर स्पोन्सर हुनुहुन्छ फिटनेस चोइस हेल्दी लाइफ, सपोर्टेड बाई महालक्ष्मी पोलिमर्स, टेक बाई नेटवर्क डेडिकेटेड टु कनेक्टिङ। प्रिन्टिङ पार्टनर ओलिभ प्रेस एन्ड डिजाइन हाउस बागबजार। मेकअप पार्टनर अवश्य पनि मेकअप बिना त हामी अधुरो नै हुन्छौँ। यति राम्रो बनाएर सुन्दर बनाएर हामीलाई स्टेजसम्म ल्याइदिनु हुने हाम्रो मेकअप पार्टनर वी आर सेलुनलाई हार्दिक धन्यवाद भन्दै फेरि पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबियल, फेसन पार्टनर रेड एप्पल सुन्दारा, विमला बुटिक काँडाकारी, पर्फेक्ट सु सल्लाहकार। एजुकेशन पार्टनर अल्फा कोरियन ल्याङ्ग्वेज भक्तपुर सल्लाहकारी। Victoria Technical College Kotisho, more sponsor, Mahakal Devi Store, Yes and Beyond Enterprises, Prakash Electronics, Pepsi Cola, Daju Bahini Fancy Store. Shopping partner Big Brand Nepal.com, wellnessnepal.com. Media partner, Mero TV, Sky TV, Max TV, Net TV, Smart TV, Wow Night, Chiton Khabar. फ्रेन्डको पोकोले पनि हामीलाई एकदम साथ अनि सहयोग गरेर अगाडि बढाउन ठुलो भूमिका खेल्नु भएको छ। त्यसै गरी एक्सक्लुसिभ भोटिङ पार्टनर रहेको छ हाम्रो टप 10 कन्टेस्टेन्टदेखिबाट भोटिङ सुरु भएको थियो। त्यसको लागि हामीलाई एक्सक्लुसिभ भोटिङ पार्टनरको रूपमा हुनुहुन्थ्यो खल्दी। साथै यस कार्यक्रमको लागि हामीलाई हल उपलब्ध गराएर सहयोग गरिदिनु हुने स्टार ब्याङ्क्वेट पेप्सीकोलाई पनि हार्दिक हृदयदेखि नमन गर्न चाहन्छु। हो कोभिड-19 को समयमा पनि हामीले यस लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार सेमी रियालिटी सो यो हामीले नेपालकै टेलिभिजन इतिहासको पहिलो रियालिटी सो भन्न हामी चाहन्छौँ र हो पनि। त्यही भएको भएर गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने सम्पूर्ण जो सङ्गीतको लागि मरिमेटेर हिँड्नु भएको थियो, म यही क्षेत्र नै मेरो आफ्नो कार्यक्षेत्र बनाउँछु भनेर हिँड्नु भएको थियो, उहाँहरूको लागि एउटा यो छुट्टै प्लेटफर्म बनेको छ भन्ने मलाई लाग्छ। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। त्योभन्दा पहिला हामी सम्पूर्ण यहाँ उपस्थित हाम्रा निर्णायक ज्यू, स्पोन्सर ज्यू र सहयोग पुर्याउने महानुभावहरूलाई खाता लगाइदिएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो जजहरूलाई, टेलिभिजन प्रमुख, प्रोग्राम डाइरेक्टर कपिल कार्की सर, जोरदार ताली। त्यसै गरी जज प्यानल, त्यसै गरी हाम्रो जज प्यानलमा हाम्रो प्रकाश तिमल सिन्हा सरलाई पनि खाता उडाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज यस मञ्चबाटै म तपाईँहरूलाई एउटा कुरा पनि भन्न गइरहेको छु। त्यसै गरी हाम्रो मञ्च उपासना म्याम मनोज माले सरलाई पनि खाता लगाएर सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब जस्ट डान्स सिजन 2 को पनि आज यसै स्टेजबाट घोषणा हुन गइरहेको छ। मनराज केसी सर जस्ट डान्सको बारेमा जानकारी पनि दिनुहुनेछ र उहाँहरूलाई पनि खाता लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अवश्य नै अब हाम्रो यस सिजन पछाडि जस्ट डान्स सिजन 2 को सिजन हाम्रो सुरु हुन गइरहेको जानकारी पनि हामी औपचारिक रूपमा यहाँ घोषणा गरिरहेको छौँ। त्यसको जानकारी हाम्रो मनराज केसी सरबाट यहाँहरूले अवश्य नै पाउनु नै हुनेछ। जस्ट डान्स सिजन 2 को बारेमा आफ्नो भनाइ राखिदिनु हुन जस्ट डान्स सिजन 2 का कोअर्डिनेटर मनराम केसी सरलाई म हार्दिक अनुरोध गर्दछु स्टेजमा आएर आफ्नो जस्ट डान्स सिजन 2 को बारेमा अलिकति कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो बेलामा सबैजनाहरूलाई म सबैलाई एकमुष्टै राम्रो होला, एकमुष्टै शुभकामना दिन चाहन्छु। कार्यक्रम यहाँसम्म आइपुग्दाको क्षण मैले पनि टिभीबाट हेर्ने गरेको छु निर्णायक मण्डलीहरूलाई। उहाँहरूको निर्णय मलाई एकदमै मन परेको छ। किन भन्दाखेरि चाहिँ गाउन सजिलो होला, जन्माउन सजिलो होला, तर कर्म दिन एकदमै गाह्रो हुन्छ। बच्चा त पाइन्छ नि, तर कर्म दिन एकदमै गाह्रो हुन्छ। त्यस कारण उहाँहरूले चाहिँ अवश्य पनि यो सिक्किम स्टारलाई यहाँसम्म पुर्याउनको लागि धेरै उतार चढाव हुन्छ। जसको निर्णय गर्दाखेरि धेरै गाह्रो हुन्छ। अब हामीले हेर्ने आँखा जस्तो म गायनमा त पर्दिनँ, जस्तो गायनमा निर्णय गर्दाखेरि गायनमा चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा फेरि पनि जस्ट सिजन 2मा हामीलाई पनि त्यस्तै गाह्रो हुन्छ। अर्को एउटा कुरा, संसारमा सबै चिजको अन्त्य हुन्छ, त्यो एकदम स्वाभाविक हो। हामी जन्मेको दिनदेखि हाम्रो मृत्यु पक्कै सुरु भइसकेको हुन्छ। हामीले खालि ढिलो चाँडो मात्र गरिरहेको हुन्छ कि हामी 2 वर्ष भयो 3 वर्ष भयो, मृत्यु स्वाभाविक हो। तर एउटा कुरा, कला, कलाकार र सिर्जना, तिनवटा कुरा कहिले पनि मर्दैन। यो अमर चिज हो। यो पाउनको लागि सायद मान्छेले धेरै कुराहरू त्याग्नु पर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ। कलाकार एउटा सिङ्गिङ, गायन पक्ष र नृत्य पक्ष, मलाई जहाँसम्म लाग्छ एउटा रथको 2टा पाङ्ग्रा, सिङ्गिङ भएन भने पनि एउटा रथको पाङ्ग्रा नभए जस्तो हुनेछ, र एउटा नृत्य भएन भने पनि त्यो एउटा रथ पूरक हुन सक्छ। त्यस कारण चाहिँ हामीले पनि अब लाइभ ओके टिभीबाट पनि हामी चाँडै हामी जस्ट डान्सिङ स्टार त पहिलो भाग त हामीले पुरा गरिसकेका छौँ। दोस्रो भाग अब चाँडोभन्दा चाँडो अनलाइनबाट पनि तपाईँले फारम भर्न सक्नुहुनेछ। फारम पनि त्यसको लागि फारम पनि उपलब्ध हुनेछ। तपाईँहरू सबैजनाले अवश्य पनि त्यसमा भाग लिनुहुनेछ। त्यसलाई एकदम भव्य सभ्य र एकदम राम्रो तरिकाले सफल पार्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। हामी त एउटा मान्छे हो, मैले भनिहालेँ, कला, कलाकारिता र सिर्जना तिनवटा चिज राख्न सक्नुपर्छ। धन पनि एक दिन सकिन्छ, मन पनि एक दिन सकिन्छ, रूप पनि एक दिन सकिन्छ, संसारको सबै चिज सकिन्छ। तर तिनवटा कुरा, अमर कुराहरूलाई पाउनको लागि मान्छेहरूले धेरै साधना गर्नुपर्ने हुन्छ। त्यस कारण यो जस्ट डान्स सिजन 2मा तपाईँहरूले पूर्ण रूपमा भाग लिनुहुनेछ। तपाईँहरूले जाने बुझ्ने चिने जानेका सबैलाई आफ्नो व्यक्तिगत रूपमा पनि यो कुराहरू भन्नुहुनेछ। यो चाहिँ मेरो लाइभ ओडियो होइन, मेरो हजुरहरूलाई चाहिँ रिक्वेस्ट हो। त्यस कारण सबैजनाले चाँडोभन्दा चाँडो अब अनलाइनबाट पनि फार्म हुँदैछ। तपाईँहरूले कलाकारिता कला बनाउन सकेला, कलाकारिता बनाउन गाह्रो हुन्छ। तपाईँहरूले यो कुरालाई ध्यान दिएर चाँडोभन्दा चाँडो हामीलाई पनि, हामी 3जना जज यहाँ छौँ, हामीलाई तपाईँहरूले पूर्ण सहयोग गर्नुहुनेछ। हामीले लाइभ ओके टिभीलाई त धेरै नै धन्यवाद दिनुपर्छ। जसरी आज गायकको 3जनालाई हामीले यहाँ देखिराखेका छौँ र हाम्रो जस्ट डान्स सिजन फाइनलमा पनि यहाँहरूको उपस्थित हुनुपर्नेछ। किनभने मैले भनिहालेँ, रथको 2टा पाङ्ग्रा हो, एउटा पाङ्ग्रा भएर अपुरो हुनेछ। र अब मैले यति भन्दै आफ्नो 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रो मनराम केसी सरलाई। उहाँले जस्ट डान्स सिजन 2को एनाउन्स र के कसरी गर्ने भन्ने कुरा यहाँहरूमा जानकारी दिइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अझ रोमाञ्चक, अझ यहाँभन्दा पनि एकदम रमाइलो बनाउन गइरहेको छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि जस्ट डान्स सिजन 2 को प्रतिनिधित्व गर्दै एउटा डान्स प्रस्तुति गर्न आउँदै हुनुहुन्छ। जस्ट डान्स सिजन 2 का 3जना निर्णायकहरूलाई आफ्नो प्रस्तुति राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि हाम्रो सहयोगी हातहरूको नाम लिन गइरहेको छु। थोरै हाम्रो इन्द्रावती खाद्य स्टोर जो जडीबुटीमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवादका साथ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोटदेवी फुटसल एकेटिभी जडीबुटीका प्रतिनिधिलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको साथ सहयोगले हामी यहाँसम्म पुगेको कुरा अवश्य नै अघि नै जानकारी गराइसकेको छौँ हामीले।
सबैले ताली बजाएर हौसला प्रदान गरिदिनु होला। यो एकदमै सर्वाधिक लोकप्रिय गीत छ। पहिलो नम्बरमा छक्का पञ्चायत हाम्रै ब्यानरको धेरै धन्यवाद हाम्रो जस्ट डान्स सिजन 2 का निर्णायक श्री मनराम केसी सर, सञ्जीव कार्की सर, त्यस्तै गरी अनिता श्रेष्ठ म्यामलाई धेरै धन्यवाद। यो डान्स हेर्दा त मलाई पनि 16-17 मा झरौँ कि जस्तो भयो। 50 कटिसक्नु भयो क्या, तर 51 कट्नु भयो जस्तो लाग्छ। हेर्दा 15 को जस्तो डान्स गर्नुभयो उहाँहरूको नृत्यको लागि एकचोटि जोरदार तालीले हौसला प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा अब अगाडि बढिरहेका छौँ। अब यस कार्यक्रमको मध्यभाग केन्द्रबिन्दुतिर हामी आइसकेका छौँ। अब प्रतिस्पर्धीहरू कन्टेस्टेन्टहरू सबैको अनुहारहरू चकिलो हुँदै कहिले मलिन हुँदै र म के भयो भन्ने कुरामा दुविधा बढिरहेको होला, हार्टबिट बढिरहेको होला। अब हाम्रो हातमा केही पनि छैन। यो दर्शक वृन्दहरूमा र दर्शकहरूमा तपाईँहरूको सबै कुरा हामी जिम्मा लगाइसकेका छौँ। अब तपाईँहरूले कस्तो प्रस्तुति गर्नुभयो र दर्शक दीर्घाबाट हजुरहरूलाई कतिको भोटको भयो त्यसबाट नै हजुरहरूलाई हुनेछ। र ग्रान्ड फिनालेको कार्यक्रमलाई अगाडि बढाउनको लागि म अब हाम्रो जज प्यानलको तर्फबाट आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म हाम्रा निर्णायक मनोज माले सरलाई आफ्नो प्रस्तुति गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालिका साथ स्वागत गर्छु। साथै उहाँलाई छोटो मन्तव्य पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काव्यमान सल्लको गीत गाओ, सल्ल गरेको यो सिङ्गिङ स्टारले यस्तो गर्यो, पहिला मलाई नेवार बनायो,
कहिले मटिसिया बनायो, कहिले नेपाली बनायो। यो कपिल कार्की भन्ने डाइरेक्टर खटाम यस्तो गर्यो कि कुरै नगरौँ। एक मात्रै कहिले नेवार बनेर आऊ भन्छ, कहिले मटिसिया बनेर आऊ भन्छ, आफू पहाडिया मटिसी बनेर आऊ भन्छ। हुँदा हुँदा कहिले काहीँ त दाइ मैले के भने तिमी त्यही मान्छ भने मान्छ भने त्यसपछि म एउटा कुरा भन्छु भने त्यसपछि नभन जे पनि भन्यो भनेर म के गर्छ भने त्यसपछि कामै गरेँ। मनोज सर कता जानुभयो? यता आउनुहोस् न। यति राम्रो नेपाली ट्रेडिसनल ड्रेस लगाएर आएको भएर आज हामीलाई सुनाउनु भएको होला है। हामी भने त नेपाली भने नेपाली नै हो नि। हिमाल पहाड तराई कोही छैन पराई हो कि होइन? खै बोल्दै बोल्नु भएन। बिहान खाना खानु भएन हो कि होइन? बल्ल अलिअलि मात्रै सोध्यो कि अवश्य नै हिमाल पहाड तराई कोही छैन पराई हाम्रो यो स्लोगान त गुन्जिरहेको छ। यस्तो हेरिरहेको छ कि आज हाम्रो जज प्यानलमा फेरि हाम्रो मन्जु म्याम पनि आज के हो यति बत्ती बाल्दाखेरि धपक्कै आउँछ क्या फेरि। मैले उल्टो भने क्या बत्ती नबाल्दा धपक्कै भन्नु पनि बत्ती बाल्दा पनि धपक्कै भनेछु क्या फेरि। मनोज मालिसिया हजुरलाई आफ्नो सानो मन्तव्यसहित प्रस्तुति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यत्रो अडिसन राउन्डदेखि अहिले टप 4 ग्रान्ड फिनालेसम्म हजुरको सहकार्य गर्न पाएँ म त्यसको लागि पनि म धेरै हृदयदेखि म आफैलाई आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू जस्तो वरिष्ठ सङ्गीतकारहरूसँग मैले काम गर्न पाउनु त्यो पनि मेरो लागि गौरवको कुरा हो। धेरै धेरै धन्यवाद कुमारमणिजीलाई। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हाम्रो कन्टेस्टेन्टहरूको आगामी दिनको लागि होइन शुभकामना व्यक्त गर्दै हामी सिङ्गिङ स्टार एउटा परिवार जुन हामीले इतिहासमै पहिलोचोटि यो अनलाइन प्रोग्राम यसरी यो गायन क्षेत्रबाट पहिलोचोटि हामीले गर्न लाग्यो। आज यसलाई सफल पार्न खोज्दैछौँ होइन। त्यस्तो एकदम विषम परिस्थितिमा पनि हामीले गाह्रो अवस्थामा पनि हामीले एउटा गायन प्रतिभालाई अगाडि उजागर गर्नको लागि हामीले त्यो हिसाबबाट अनलाइनबाट हामीले हाम्रो प्रतियोगीहरूलाई आफ्नो आफ्नो तरिकाबाट जसरी हामीले यो प्रोग्रामलाई चाहिँ अगाडि बढाउने प्रयास गरेका थियौँ त्यसको आज फाइनल हुँदैछ। त्यसैको लागि शुभकामना उहाँहरूलाई। अब को हुनुहुन्छ के हुनुहुन्छ त्यो त अब दर्शकको हातमा छ। हाम्रो हात त टप 10 बाटै गइसकेका हौँ हामीले होइन। र केही तिता केही मिठा भयो होला सुरुवातका दिनदेखि कतिपय अब उचित आउनु पर्थ्यो भन्ने जुन सोचाइ छ त्यो चाहिँ हामीले हाम्रो तर्फबाट जतिखेर हामीले पूर्ण अधिकार हामीमा थियो त्यसमा हामीले सायद मलाई लाग्छ कसैको चित्त दुखाएको छैन जस्तो लाग्छ होइन। यदि दुखेको भए पनि म अन्तरात्माबाट क्षमा माग्न चाहन्छु। तसर्थ अब यो जब भोटिङ राउन्ड आयो भोटिङ राउन्डपछि हामीले अब केही गर्ने अवस्था थिएन। त्यसमा हाम्रा धेरै राम्रा कन्टेस्टेन्टहरू पाइरहनु भएको छ त्यो मैले पनि महसुस गरेको छु। अवश्य पनि यहाँहरूले पनि महसुस गर्नुभएको होला। ठिक छ तिता मिठा चिजहरूलाई हामीले सँगाल्दै यो एउटा प्रोग्रामलाई चाहिँ अन्तिम रूप दिनको लागि हामी यहाँ उपस्थित भएको छौँ होइन। त्यसको लागि अब हामी सबै यसरी जमघट भएर यसलाई चाहिँ अब अन्तिम रूप दिने तयारीमा छौँ। अब केही समयपछि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ को हुनुहुन्छ पहिलो दोस्रो तेस्रो होइन भन्दै अब मैले गाउनुपर्ने प्रस्तुतिको बारेमा म चाहिँ एउटा डुएट गीत गाउँदैछु होइन। यहाँ यतिखेर मैले वर्षा दास भन्ने बहिनीलाई बोलाउँदैछु होइन। स्टेजमा आइदिनु होला। यो गीत चाहिँ आदरणीय दाइ राम खत्री दाइले लेख्नु भएको छ। यसमा मेरो आफ्नै सङ्गीत हो होइन। यो चाहिँ नवराज भरासे र वर्षा दासले गाउनु भएको छ। केही समयमै अब बजारमा आउँदैछ नयाँ गीत भएर यी गीत पो गाइदिउँ कि भन्ने मनमा आयो होइन। लिरिक्स चाहिँ म अलिकति कन्फ्युज जस्तो छु होइन। ल वर्षा बहिनी आउनु पऱ्यो। रेडी ट्र्याक बजाइदिन्छु है र सकेसम्म राम्रो गाउने प्रयास गर्छु है। म खास डेन्जर गायक त होइन। म एरेन्जमेन्ट गर्छु सङ्गीत संयोजन गर्छु सङ्गीत गर्छु है। त्यो पनि गाउने प्रयास गर्दैछु।
ल ट्र्याक ल आफ्नो नयाँ गीत केही समयमै आउँदैछ यो गीत चाहिँ चराउने हरियो भयो तिमीलाई देख्दा चुलबुल हो मेरो मन पर्को छायाले नमार्ने हो मेरो मायाले पल्लोले भयो मन तिमीलाई देख्दा चुलबुले भयो मन पर्को छायाले नमार्ने हो मेरो मायाले नमार्ने हो मेरो मायाले सरी अनि धन्यवाद होइन किनभने बिल्कुलै नयाँ गीत हो होइन यो यसको लिरिक्सहरू अलिकति होइन भुल्न गयो त्यसको लागि क्षमा प्रार्थी छु हुन त म गायक चाहिँ होइन होइन गाउने प्रयास गरेको हो यो मेरो आफ्नै सङ्गीत थियो नयाँ भएर कस्तो स्वाद हुन्छ भनेर पस्किन खोजेँ मैले होइन बाँकी ल धन्यवाद अब यो माइक म हस्तान्तरण गर्न चाहन्छु नाचौँ पाराले एकदम इनर्जेटिक पाराले हाम्रो मनोज सरले आफ्नो आवाज प्रस्तुत गरिसक्नु भएको छ धेरै धेरै धन्यवाद हाम्रो मनोज माले सरलाई मनोज सरले आज यस्तो डान्सिङ नम्बर हानिदिनु भयो कि आज यस्तो मौसम छ
आज चिसो चिसो बढेको बेलामा पनि हजुरले कस्तो गीत गाइदिनु भयो भनेदेखि 42 डिग्रीको कतारमा गा जस्तो लाग्यो गाउने मान्छे पनि उस्तै ड्रेस पनि उस्तै हजुरको अब स्वर त पुरै नगरौँ अब यत्रो सङ्गीत दिइसक्नु भएको छ तर तपाईँले स्वर लुकाएर राख्नु भएर त एउटा दुईटा त दिनुपर्छ सर बुलन्द आवाज छ मनोज सरको यो प्रस्तुतिको लागि एकचोटि जोरदार तालीले हौसला प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु र लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रमको अब कन्टेस्टेन्टहरूतर्फ म बढ्न गइरहेको छु अब 1 2 3 4 भएर अब कुन कन्टेस्टेन्टको पालो हुनेछ मनन गर्नुहोला अब म आफ्नो प्रस्तुति राखिदिनको लागि यस स्टेजमा अडिसन राउन्डदेखि टप 4 सम्म पुगेर आफ्नो आवाजले दर्शकहरूको मन जितेर आजको ग्रान्ड फिनालेसम्म पुग्न सफल हुनुभएको कन्टेस्टेन्ट बोलाउन गइरहेको छु कसैलाई मै हो जस्तो लाग्छ भने अलिकति जुरुक्क उठ्दा पनि हुन्छ होला 4 जना मध्ये अब आफ्नो दमदार प्रस्तुति प्रस्तुत गर्नको लागि म यस लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ हिमाल पहाड तराई हामी सम्पूर्ण भूभागबाट समेटेर हामीले टप 4 सम्म ल्याउन सफल भएका छौँ उहाँ हुनुहुन्छ तराई कोही हुँदैन पराई गीत गाउन आउँदाखेरि कहिले हुँदैन डराई अब आउँदै हुनुहुन्छ हाम्रो सबैको ढुकढुकी चारैजना ढुकढुकी हुनुहुन्छ अब त्यो मध्येमा पनि सबैले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ म बोलाउन चाहन्छु तराईको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँ मिलन वागुन उहाँलाई प्रस्तुति दिनको लागि हार्दिक अनुरोध गर्दछु र स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु जोरदार तालीका साथले उहाँको प्रस्तुतिलाई हामीले एकदम साथ दिनुपर्छ उहाँको प्रस्तुति हेर्न हामी पनि एकदम आतुर छौँ यो स्टेजमा आज के गर्ने हाम्रो डाइरेक्टर साहबले दिनुहोस् न दिनुहोस् भन्नुहुन्थ्यो 4-5 महिना हामीलाई दिनुहोस् भन्दा भन्दै कार्यक्रम गर्नुभयो अरे हजुर यस्तो हानेछु हामीले मिलन वागुन भन्नुभएछ उहाँ वागुन हुनुहुन्छ कि लवाङ सुकुमेल हुनुहुन्छ हामीलाई केही थाहा छैन उहाँ हुनुहुन्छ कि तडाईको हुनुहुन्छ हैन हामी पनि तडाईको मान्छे छु तपाईँ हामी धुमधडक हान्नुपर्छ आइहाल्नुहोस् त हजुरलाई के भएछ किन अलि निराश हुनुहुन्छ नि त के भएछ ओहो कुमार सर के हो तराईको मात्र कुरा गर्ने हिमाल पहाड तराई भन्ने हाम्रो आदरणीय जजेसज्यूहरूलाई धेरै धेरै धन्यवाद मलाई यस लाइभ ओके सिङ्गिङ स्टारको अडिसन राउन्डदेखि यहाँ फाइनलसम्म आइपुग्नको लागि सपोर्ट पनि गर्नुभएको छ होइन अब त्यही हो धेरै धेरै धन्यवाद यता हाम्रो प्रोड्युसर सर कपिल सरलाई पनि अनि सम्पूर्ण लाइभ ओके टेलिभिजनको टिम आदरणीय दाई दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद अलिकति नर्भस छु होइन अब अलिकति मिस्टेक भयो भने त्यसको लागि अहिले नै सरी माग्छु होइन त्यही हो हुन्छ हगा कुरा चाहिँ भुलेर सुन्नु भएको होला नि त हो यो अलिक भनौँ न चिसोले
त्यही भने भोट खाए इन्जोय गरिदिनु होला है कुरा से भोल्यो भनेमा मेरो मन झुल्यो तिम्रो भनेमा कुरा से भोल्यो भनेमा मेरो मन झुल्यो तिम्रो भनेमा कुरा से भोल्यो
गीत पनि छ होइन अब मैले अलिकति लिरिक्स बिर्सिन्छु भन्ने डर छ यो चाहिँ गुलाम अली अब हजुरबाले भनौँ न अब जमुनाको मान्छे हुनुहुन्छ अब त्यही भएर अलिकति गाह्रो छ होइन अलि रोमान्टिक खालको हो कि सबै सुन्दै भएको होला त्यसलाई सुन्नु भएको छ तिम्रो तस्बिर मलाई निको लाग्छ किन तिम्रो तस्बिर मलाई निको लाग्छ नबोलेर जति हेर्छौ उति हिर्सी लाग्छ अँध्यारोमा रात बिच तारा पिछे घुम्छ जुनेलीमा जुनसित उर्ली मुख चुम्छ किन तिम्रो तस्बिर मलाई निको लाग्छ जोरदार तालीका साथ मलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। सबैजनाले तालीको साथ मलाई साथ दिनुहोला। लास ठाउँमा त्यो साथी मेरै बन्छ आधा रातमा पिउँझे पनि सिरारामै हुन्छ एक लास ठाउँमा त्यो साथी मेरै बन्छ आधा रातमा पिउँझे पनि सिरारामै हुन्छ प्रभातको मिरे ओस जगाउँछ मेरो मनको ढुकढुकीमा पहिले आइपुग्छ किन तिम्रो तस्बिर मलाई निको लाग्छ बिछोडको वेदनामा जति छाती फुल्छ मिलनको कल्पनामा केही आशा बन्छ बिछोडको वेदनामा जति छाती फुल्छ मिलनको कल्पनामा केही आशा बन्छ ठोकिलामा हर्छु जस्तै जल्दी हुन्छ जति टाढा हुन्छु सधैँ त्यही याद आउँछ किन तिम्रो तस्बिर मलाई निको लाग्छ नभुलेर जति हेर्छौ उति हिर्सी लाग्छ किन तिम्रो तस्बिर मलाई निको लाग्छ थ्याङ्क यू सो मच अलिकति मिस्टेक भयो होइन लिरिक्सको त्यसको लागि मैले सरी होइन ल ठिक छ थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद हाम्रो मिलन भाइलाई। उहाँले एकदम सुमधुर आवाजमा अनि हामीलाई एकदम नाचौँ एकदम जोस पैदा गरेर गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामीले भन्नुभन्दा पनि दर्शक दीर्घाबाट नै उहाँको सुमधुर आवाजको लागि फेरि वान्स मोर आएर फेरि उहाँले अर्को एउटा साङ्गीतिक कोसेली प्रस्तुत गर्नुभएको छ। मिलन लगमलाई
उहाँले भन्नुभयो मैले सङ्गीत सिकेकै छैन। हजुरले सुनेर त यति सुमधुर गीत प्रस्तुत गर्न सक्नुहुन्छ भने हजुरले सङ्गीत सिक्नुभयो भने त हजुर त ओस्तादै हुनुहुन्छ होला। उहाँको लागि एकचोटि जोरदार तालीको स्वागत। हजुरको मन्त्रमुग्ध कण्ठबाट हामीले गीत श्रवण गर्ने मौका पायौँ। हामी टेलिभिजनमा मात्रै हेरिरहेका थियौँ, सेमी रियालिटी सो। यो कोभिड-19ले गर्दाखेरि हजुरहरूसँग प्रत्यक्ष रूपमा हामी सम्पर्कमा रहन सकेनौँ। यो एउटा चाहिँ हाम्रो लागि दुःखद घटना पनि हो। यो कोभिड-19 नहुँदो थियो भने हामी सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म सम्पूर्ण 7 विकास क्षेत्र 14 अञ्चल 77 जिल्लामा हामी पुगेर तपाईँहरूसँग भलाकुसारी गर्दै, तपाईँहरूसँग रम्दै झुम्दै र सम्पूर्ण कन्टेस्टेन्टहरूलाई हामी काठमाडौँको यात्रा तय गर्ने थियौँ होला। तर यो एउटा हामीलाई दुःखद क्षण पनि भएको छ। तर अहिले हामी यसरी कोभिड-19बाट यस्तो पेन्डेमिकको अवस्थामा पनि हामी यसरी जम्मा हुन पाउनु पनि यो एउटा हाम्रो लागि ठुलो सौभाग्य पनि भएको भन्न पाउँछौँ। अब अहिले उहाँको प्रस्तुतिको लागि म फेरि पनि जोरदार तालीले उहाँलाई हौसला प्रदान गरिदिनु होला। उहाँको खुड्किलो अझै अगाडि बढोस्, उहाँको उज्जवल भविष्यको कामना गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। लाइफोके टेलिभिजन प्रेजेन्स लाइफोके सिङ्गिङ स्टारमा आज हामी ग्रान्ड फिनालेमा उपस्थित यहाँहरूले देखिरहनु भएको छ। अब हामी कार्यक्रमलाई मध्य भागमा अगाडि बढाउन गइरहेको छौँ। अब हामी यो प्रस्तुतिकै क्रममा हाम्रो निर्णायक मण्डलबाटै प्रस्तुति हुन गइरहेको छ। अब हामी प्रस्तुतिको लागि निर्णायक मण्डलको तर्फबाट हामी निर्णायक मन्जु उपासना म्यामलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ मन्जु उपासना म्यामलाई स्टेजमा निम्त्याउन गइरहेको छौँ। उहाँको सुमधुर प्रस्तुति तथा छोटो मन्तव्यको लागि हार्दिक स्वागत गर्दछौँ। अब कन्टेस्टेन्टहरू एकजना कन्टेस्टेन्टले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब केही बेरमा हाम्रो निर्णायक मन्जु उपासना म्यामले पनि आफ्नो प्रस्तुति दिनुहुनेछ। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ र उहाँको हामी प्रस्तुति हेर्नको लागि आतुर छौँ। थ्याङ्क यू सो मच हाम्रो आदरणीय दाजुलाई र हाम्रो म्यामलाई पनि। कस्तो डर पनि लागे जस्तो भइरहेछ, एक प्रकारको खुसी पनि भइरहेछ मलाई। आजको यस स्टेजमा यो हाम्रो लाइफोके सिङ्गिङ स्टारले आयोजना गर्नुभएको लाइफोके सिङ्गिङ स्टार कार्यक्रमको आज हाम्रो ग्रान्ड फिनालेमा पाल्न हुने सम्पूर्ण हाम्रो यस यो कार्यक्रमको मेन मुट्यु भनौँ भएन मेन डाइरेक्टर हाम्रो कपिल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कोभिड-19को कारण पनि यो लाइफोके सिङ्गिङ स्टार एकदमै एउटा इन्डिङ पोइन्टसम्म उहाँले राम्रोसँगले चाहिँ र निर्वाह गर्नुभयो। एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस लाइफोके सिङ्गिङको मेन प्रोड्युसर हाम्रो प्रहलाद सर, हाम्रो प्रतीक्षा म्याम, एकदमै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस मञ्चमा अगाडि पाल्न हुने हाम्रो सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो कन्टेस्टेन्ट सबैजना प्रतिस्पर्धीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस ठाउँसम्म हामी सबैजना आउन सफल भएका छौँ। र यति लामो समयसम्म मलाई एउटा निर्णायकको भूमिकामा मलाई साथ दिइरहनु भएको हाम्रो आदरणीय दाजु भन्छ है, हाम्रो सरहरू, हाम्रो मनोज माने सर र हाम्रो प्रकाश बसिना दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस स्टेजमा हुनुहुन्छ हाम्रो जजहरू, हाम्रो डान्सको होइन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु ताकि उहाँहरू सबैजना आउनुभएको छ। र
केही महिना अगाडिबाट यो सुरु भएको एक लाइफ फोकस सिङ्गिङ स्टार कार्यक्रम मेरो त यो पहिलो अनुभव नै हो। मैले स्कुलहरूमा चाहिँ धेरै जजमेन्ट गरेको थिएँ, तर यसरी लाइभमा गर्ने चाहिँ मैले पहिलो अवसर पाएको थिएँ र मलाई यो अवसरमा पहिलोचोटि सम्झिनु हुने मेरो आदरणीय दाजु भूपेन्द्र राईमेजी दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई यस एउटा अवसर दिनुभएको र त्यसपछि हाम्रो सबै होल टिम लाइफ फोकस टेलिभिजनको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिक धेरै बोलेकै जस्तो लाग्यो, बोलेको त छैन नि म धेरै। सबैजना एकमुष्ट रूपमा सबैले धेरै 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 धन्यवाद दिन चाहन्छु भन्दै म मेरो एउटा गीत धेरै अगाडि मैले गरेको मुटुमा छोड दियो भन्ने गीत यहाँहरूलाई म आज यस स्टेज मार्फत सुनाउन लागिरहेको छु। जुन गीतको शब्द लेख्नु भएको छ प्रकाश केसी सरले र सङ्गीत गर्नु भएको छ सन्तोष श्रेष्ठ, जुन तिमीले पढाइ ठानेपछि एकदमै हिट गीत गर्नुभएको सङ्गीतकार। आज म उहाँकै गीत गाउन लागिरहेको छु। तपाईँहरूको तालीले चाहिँ मलाई साथ दिनुपर्छ। हुन त नाच्ने गीत होइन, यो सुन्ने गीत हो, तर मनैदेखि सुनिदिनु होला। अनि त्यस पछाडि चाहिँ अनि अर्को गीत पनि गाउँछु, त्यसपछि नाच्नुपर्छ है। Be
थोरै गीत गाउँछु है अब चाहिँ म ट्र्याक पनि गाउँछु किनकि मेरो दुईवटा गीत चाहिँ अब रिलिजको क्रममा छ त्यसमध्ये मेरो एउटा गीत चाहिँ हाम्रो डाइरेक्टर कपिल शर्मा सरले गरिरहनु भएको छ जुन गीतको म रिलिज एकदमै रेडी छ अब म यो कार्यक्रम सके पछाडि रिलिज गर्ने क्रममा छु त्यो थोरै हजुरलाई सुनाउँछु कस्तो लाग्छ मलाई फिडब्याक यहीँबाट दिइहाल्नुहोस् है किनकि यहाँ जतिजना हुनुहुन्छ मेरो सम्पूर्ण मेरो परिवार हो हजुरहरूले नै मेरो राम्रो राम्रो भनिदिनु भयो भने सायद मलाई अगाडि बढ्न अझ सजिलो हुन्छ होला यो गीत पनि कस्तो लाग्छ प्लिज हजुरहरू मैले अपेक्षा गर्छु ल थोरै गाएर सुनाउँछु म यतिकै गाउँछु ट्र्याक छैन भर्खरै भिडियो सुटिङ सकेको छ यस्तो मेलोडी यस्तो शब्द हजुरलाई कस्तो लाग्यो प्लिज थ्याङ्क यू अर्को यसमा चाहिँ हाम्रो डाइरेक्सनको पार्ट चाहिँ हाम्रो कपिल कार्की सरले लिनु भएको छ मोडल चाहिँ अहिलेको टिकटक स्टार सुधीर श्रेष्ठ र मेरो बहिनी अन्जुले गरेको छ त्यसमध्ये अर्को गीत पनि मैले थोरै सुनाउन चाहन्छु है हजुरहरूलाई हो र यस्तो कसैले भएको छ भाँच्न हाम्रो कपिलसँग भए जस्तो छ है यस्तो सबैजनालाई हुन्छ एकचोटि हुन्छ सबैजनालाई कसैले देख्ने बित्तिकै मन परिहाल्ने कसैले माया भइहाल्ने त्यही फिलिङ्समा बढेको गीत हो यो चाहिँ तिमीलाई देखेपछि माया बसेछ तिमीलाई देखेपछि माया बसेछ लाले जब देउन मायाले मेरो जब देउन मायाले एकदम ताली बजाइदिनु भयो भने कति सजिलो हुन्थ्यो है त्यस्तो ताली हुन्थ्यो क्या मेरो गीत सँगै ताली हो लाले जब देउन मायाले मेरो जब देउन मायाले लाले जब देउन मायाले मेरो माया देउन मायाले थ्याङ्क यू सो मच नयाँ उपस्थित सम्पूर्ण हजुरहरूले यो गीत पनि मैले 4 दिनले लेख्दैछु यस गीतमा चाहिँ मैले र एसबी सुनाको स्वर छ र उहाँको सङ्गीत हो र यसमा चाहिँ पुष्प खड्का र अहिलेको एकदम टिकटक स्टार गीता ढुङ्गानाले यसमा अभिनय गर्नुभएको छ चाँडै नै यहाँहरू समक्ष सबै माझमा लिएर आउँदैछु साँच्चै मेरो आगामी दिनको गीतहरू जस्तै यहाँहरू सम्पूर्णले माया गरिदिनुहुन्छ भन्ने एकदमै अपेक्षा गरेको छु र फेरि पनि होल टिम हाम्रो लाइभ स्टार कार्यक्रममा जतिजनाले आयोजना गर्नुभयो र यसको टिम मेम्बरदेखि लिएर सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच